This program is powered by Patibara Telechat, Kalanki, Kathmandu. Brought to you by Aswa Aha, UAVV Abhiyan. कार्यक्रम प्रसंग एक सवाल अनेकको अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म एलपी शर्मा। दर्शकवृन्द, आजभन्दा लगभग 10 वर्ष अगाडि नेटवर्किङ व्यवसायहरूको निकै सक्रियता थियो। यो कुरा हामीलाई हेक्का पनि हुनसक्छ। अब यसै बिचमा युनिटी लाइफ इन्टरनेसनलमाथि सरकारी हस्तक्षेप र मुद्दा मामिलाको कुराहरू आयो र सञ्चालकहरूमाथि कारबाहीको कुरा पनि भयो। अब त्यसबिचमा सर्वोच्च अदालतले यस व्यवसायलाई कानुनी दायरामा राखेर यो कानुन अनुसार नै सञ्चालन गर्न लगाउनु भन्ने एउटा निर्देशन जारी भए पश्चात यो व्यवसायसँग सम्बन्धित कानुन पनि बनेको छ। प्रत्यक्ष वस्तुको बिक्री ऐन तथा नियमावली पनि बनिसकेको छ र निर्देशिका पनि जारी हुने अवस्थामा छ। अब यसै सन्दर्भमा आज कुराकानी गर्न, छलफल गर्नका लागि यो व्यवसाय कस्तो हो, योसँग सम्बन्धित व्यवसायहरू के हो र यसमा सहभागी हुने क्रेताहरू र आम उपभोक्ताहरूले कुन किसिमबाट लाभ लिन सक्छन्, यसै विषयमा केन्द्रित रहेर कुरा गर्नका लागि आज हाम्रो सामु एक विशिष्ट अतिथि बसन्त पण्डित हुनुहुन्छ। उहाँ नेपाल डाइरेक्ट सेल एसोसिएसन एनडिएसएको महासचिव हुनुहुन्छ। आज यसै विषयलाई केन्द्रमा राखेर हामीले केही क्षण अन्तर्संवाद गर्छौँ। अब विलम्ब नगरी म उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्छु। स्वागत छ सर यस कार्यक्रममा। हजुर, धन्यवाद। अब सर, मैले एउटा जिज्ञासा सुरुमै सरलाई राखेँ कि सरकारले अब ढिलो गरी ऐन ल्यायो, नियमावली ल्यायो र निर्देशिका पनि जारी भइ नसकेको अवस्था छ। यसमा सरकार चाहिँ यो प्रत्यक्ष बिक्रीलाई अँगालेर अगाडि लैजाने व्यवसायीहरूसँग डराउनुको कारण चाहिँ के रहेछ? सरकार डराएको जस्तो त मलाई लाग्दैन र जुन प्रक्रियामा ऐन कानुनहरू बन्यो त्यो प्रक्रियाको ढङ्गबाटै बन्यो र राज्यले समयानुकूल यसलाई योभन्दा अगावै अलिकति बुझिदिएको भए जति छिटो यसको प्रोग्रेस हुन सक्थ्यो र यसमा हाम्रो कुनै गुनासो पनि छैन। राज्यले आफ्नो तर्फबाट जे गर्नुपर्ने हो निजी क्षेत्रलाई सहयोग नै गरेको छ र निजी क्षेत्र पनि जति संयमित भएर यसको अन्तर्राष्ट्रिय मूल्य मान्यता अभ्यासहरूलाई जसरी एउटा स्थापित गर्न लाग्नुपर्ने हो त्यसमा चाहिँ व्यवसायहरू नै अलि पछि परेको हो कि भन्ने अनुभूति पनि हुन्छ र अहिले आएर चाहिँ व्यवसायहरू सक्रिय नै छन् र एउटै व्यवसायहरूको चाहिँ उद्देश्य चाहिँ के छ भने यो अन्तर्राष्ट्रिय रूपमा जसरी स्थापित भएको छ, यसले जसरी सम्बन्धित राज्यहरूलाई जुन लाभ दिएको छ, त्यसै गरी नेपाललाई पनि एउटा समृद्ध नेपाल निर्माणको लागि, राष्ट्रिय पुँजी निर्माणको लागि यसले चाहिँ विशिष्ट योगदान दिनेछ भन्नेमा हामी चाहिँ एकदम विश्वस्त छौँ र त्यही अनुरूप हामीले हाम्रो कम्पनीहरू पनि ड्राइभ गर्दैछौँ। अब सर, यो अहिलेको ठ्याक्कै स्थिति अवस्था के छ? जसरी वाणिज्य तथा उपभोक्ता हित संरक्षण विभाग छ नि, अब त्यसमा 7वटा कम्पनीहरूले इजाजत लिइसकेर काम प्रारम्भ गरेको स्थिति, अरू कयौँ पाइपलाइनमा पनि छन्। पाइपलाइनमा भएकोहरूलाई पनि इजाजत, काम गर्न इजाजत दिनु र पुराना यी कम्पनीहरू पनि यथावत रूपमा सञ्चालन गर्नु भन्ने किसिमको छ। सरहरूले आफ्नो कम्पनीको कामहरू प्रारम्भ गर्नुभयो कि गर्नु भएन? हामीले जुन दिनदेखि इजाजत पायौँ त्यो दिनदेखि नै काम गर्नु भन्ने स्पष्ट नै छ र 7वटा मात्रै होइन, अहिले थप कम्पनीहरूले पनि इजाजत पाउने प्रक्रिया सुरु भइसक्यो। थप 4वटाले पाएर अहिले 11वटा भइसक्यो र बाँकी कम्पनीहरू पनि पाइपलाइनमा छन्। अहिले तत्काल निर्देशिका राज्यले ल्याउँदाखेरि त राम्रो र ल्याइहाल्नुपर्ने त्यो बिना चाहिँ कामै रोकिने पनि अवस्था छैन, किनभने हामीसँग स्पष्ट ऐन छ, स्पष्ट नियमावली छ र ऐन र नियमावलीमा भएका चाहिँ ती दफा उपदफाहरूलाई मात्रै हामीले कार्यान्वयन गऱ्यौँ भने पनि पर्याप्त रूपमा काम गर्न सक्ने अवस्था विद्यमान छ। त्यसो भए निर्देशिकालाई कुरेर बस्नुपर्ने स्थिति अवस्था होइन?
कुर्नै पर्दैन, तर त्यसलाई अझ थप यो व्यवसायलाई स्पष्टता ल्याउनको लागि, यसको अनुगमनको मापदण्डहरू बनाउनको लागि चाहिँ आवश्यक राज्यले देख्दाखेरि ल्याउनु पनि पर्छ। र हामी व्यवसायको नै माग के छ भने यसलाई अझ स्पष्ट भएर जाउँ न। यो विषय आफैमा राम्रो हुँदै पनि थोरै यसलाई चाहिँ बुझ्न कन्जुसाइ गरेको हो कि भन्ने चाहिँ हामीलाई अनुभूति छ। त्यसकारण अझ यसलाई चाहिँ स्पष्ट रूपमा यसलाई कार्यान्वयन गर्नको लागि निर्देशिका ल्याउँदा थप चाहिँ व्यवस्थित हुने हामीले देखेर हामीले पनि अनुरोध गरिराखेका छौँ। अब यो क्षेत्रमा संलग्न केही चाहिँ रुचि राख्ने मान्छेहरूले बराबर सोध्ने कुरा के छ भने बसले चाहिँ नि फिल्डमै उत्रिएर काम सुरु गरेको अवस्थामा अरू 6वटा कम्पनीहरू चाहिँ नि बाहिर उनीहरूको कार्यक्रमहरू र चाहिँ प्रडक्ट्सहरू चाहिँ खासै देखिँदैन र व्यवसायमा चाहिँ उत्रेको जस्तो लाग्दैन भन्ने चाहिँ एक किसिमको गुनासो आउँछ। त्यस सम्बन्धमा के हो? नै त गुनासो गर्नेले कसरी गर्यो अब त्यो तफसिलको विषय भयो। तर हामीलाई के लाग्छ भने अहिले आइबोस लगायत उसले 1 नम्बरमा इजाजत पायो र उसले अलि छिटो इजाजत पाएको हुनाले अलि छिटो फिल्डमा उहाँहरू जानुभयो र सँगसँगै अरू कम्पनीहरूले पनि पाइराखेकै छन्। उहाँहरू पनि फिल्डमा आफ्नो उपस्थिति देखाइराख्नु भएको छ र त्यत्तिकै रूपमा लोकप्रिय रूपमै आफ्नो चाहिँ जुन उपभोक्ता समाजहरू उहाँहरूले निर्माण गर्नु भएको छ त्यो बिचमा उहाँहरू पनि आफ्नो क्रियाकलापहरू लिएर गइराखेकै अवस्था छ। अब सर एउटा नेटवर्किङ भन्नाले त अब बिना नेटवर्किङ कसैको केही पनि चल्दैन होइन, त्यो पनि बुझेकै कुरा हो। चाहे राजनीति गर्नुहोस्, चाहे जेसुकै गर्नुहोस्, चाहे व्यापार गर्नुहोस्, व्यवसाय गर्नुहोस्, नेटवर्किङ बिना त चल्दैन। तर पनि आम मान्छेहरू नेटवर्किङ प्रति चाहिँ नि अलिकति यसको बुझाइको कमीले हो कि गलत धारणा फेरि पनि तिनै व्यवसायीहरू नेटवर्किङ व्यवसायीहरूलाई चाहिँ नि अब यो अर्को नयाँ आवरणमा चाहिँ नि काम गर्न दिए, यिनले त गर्ने काम त्यही नै हो भन्ने जस्तो चाहिँ नि यो लान्छना लगाएको देखिन्छ। यसलाई सरले कसरी डिफेन्ड गर्नुहुन्छ? यसमा पर्याप्त अन्तर्क्रियाहरू नभएर पनि हो एउटा चाहिँ। दोस्रो चाहिँ यो कन्सर्न स्टेक होल्डरहरूले यसलाई अलिक गहिराइमा बुझ्ने प्रयास गर्नेन् कि भन्ने पनि चाहिँ हाम्रो गुनासो पनि हो उहाँहरूप्रति होइन। र यो वास्तवमा अन्तर्राष्ट्रिय रूपमा यसको इतिहास हेर्दाखेरि चाहिँ यसको लामो इतिहास छ र 58वटा कन्ट्रीमा चाहिँ स्पष्ट कानुनै बनेर यो इम्प्लिमेन्ट भएको अवस्था छ। र हाम्रै छिमेकी देश भारतमा पनि 2025 सम्ममा चाहिँ यो राम्रो रोजगारी र राष्ट्रिय पुँजी निर्माणमा चाहिँ यो डाइरेक्ट सेलिङलाई हामीले फोकस गर्नुपर्छ भनेर चाहिँ मूल उद्देश्यभित्रै राखेको अवस्था पनि छ। मोदी नै निकै सकारात्मक हुनुहुन्छ। त्यो त सकारात्मक मात्रै होइन, उहाँले आफ्नो चाहिँ भारतको समृद्धिको लागि चाहिँ यसलाई विशेष अभियानकै रूपमा स्थापित गर्दै लग्नु भइरहेको अवस्था छ। त्यसै गरी नेपालमा पनि हामीले पटक पटक राज्यसँग मान्य मन्त्रीज्यूसँग भेट्दाखेरि पनि हामी भनिरहेका छौँ कि नेपालमा अहिले जुन बेरोजगारीको समस्या छ, जुन चाहिँ नेपालको उत्पादनहरूले बजार नपाइरहेको अवस्था छ, यो अवस्थामा चाहिँ डाइरेक्ट सेलिङ यो चाहिँ इन्डस्ट्री मार्फत हामी पर्याप्त रोजगार पनि सिर्जना गर्न सक्छौँ र 50% नेपाली सामान बेच्नै पर्ने भन्ने जुन म्यान्डेटरी ल छ यो अनुसार चाहिँ नेपालको उत्पादनहरूले पनि चाहिँ राम्रो बजार पाउने र गुणस्तरीय चाहिँ उत्पादनहरू पनि बढ्ने, जसको कारणले राष्ट्रिय पुँजी निर्माण र राष्ट्रिय चाहिँ यो रोजगारदेखि लिएर होइन यसले समृद्ध नेपाल निर्माणमा चाहिँ विशेष योगदान दिन्छ भन्ने कुरामा चाहिँ हामी स्पष्ट छौँ। जसरी आज अमेरिका जस्तो देश, चीन जस्तो देश, भियतनाम जस्तो देशले पनि र सबभन्दा पछि यो इथियोपिया जस्तो एकदमै गरिबी अवस्थाबाट आएको देशले पनि आज सबभन्दा बढी रोजगारी चाहिँ प्रत्यक्ष बिक्री उद्योग मार्फत प्रदान गरिरहेको अवस्था छ। त्यसैले नेपालमा पनि हामी यो राम्रो गर्न सक्छौँ। तर पर्याप्त अन्तर्क्रियाहरू नभएको कारणबाट चाहिँ त्यो विगतमा भएको जस्तै हुन्छ कि भन्ने आशंका पनि उहाँहरूलाई छ र हामीलाई पनि त्यस्तो नहोस् भन्नेमा हामी पनि सचेत छौँ। अब सरले भन्नुभयो नि यो 50% चाहिँ नि हाम्रा उत्पादनहरू चाहिँ आफ्नै स्वदेशी उत्पादन हुनु पर्यो होइन, जति पनि उत्पादन गर्छौँ त्यसपछि अब विदेश निर्यात गर्दा पनि त्यही किसिमको हुन्छ भन्नेमा एकदम 50 भन्दा माथि नै लाने भनेपछि अब यसले चाहिँ नेपाली उद्योगहरूको प्रवर्धन र विकासमा चाहिँ नि कतिको मद्दत पुर्याउने ठान्नुहुन्छ? 100% नै यसले चाहिँ योगदान दिन्छ र आज हामी 50% को मात्रै कुरा गरिरहेको छैनौँ कि बरु सर्टेन टाइमपछि चाहिँ जति हामी जुन प्रडक्टहरू बेच्छौँ, जति भेराइटीमा बेच्छौँ, यो 100% नेपालमै उत्पादन होस् भन्नेमा हामी राज्यलाई पनि यही खालको बरु कानुन ल्याउनुहोस्, निर्देशिकामा यो व्यवस्था पनि गर्नुहोस् पनि भनिराखेका छौँ। र हामी पनि राज्यले नभने पनि हामीले बेच्ने वस्तुहरू चाहिँ हामी 100% नेपालमै उत्पादन गर्ने तयारीमा छौँ। अब सरको आफ्नो प्रडक्ट्सहरू चाहिँ नि के हो? त्यो न्यू ओरिएन्स इन्टरनेसनल सरको मेरो ग्लोबल ओरिएन्स नेपाल। ग्लोबल ओरिएन्स नेपाल। अब यो चाहिँ के हाम्रा प्रडक्ट्सहरू के छन्, कस्तो? मेरो 12वटा सप्लिमेन्ट छ र 12वटा चाहिँ कस्मेटिक आइटमहरू छ। त्यो सबै नेपालमै उत्पादित हो अथवा बाहिरको सामानहरू हो, कस्तो हो? कस्मेटिक चाहिँ नेपालमा एकदमै स्थापित भएको पूर्वाधारहरू छ हामीसँग र लामो समयदेखि नेपालमा कस्मेटिकको चाहिँ एक खालको अनुभव पनि छ। त्यसले गर्दा कस्मेटिक चाहिँ हामी नेपालमै उत्पादन गऱ्यौँ
र यो सप्लिमेन्टको लागि चाहिँ हामी पूर्वाधार तयार गर्दैछौँ र यसको लागि चाहिँ हामी लगभग 2 वर्ष जति चाहिँ पिरियड हामीले यसमा खर्च गरेको छौँ र यसमा चाहिँ बल्ल एउटा लाइसेन्सको प्रक्रिया मात्र लिएको छौँ। अझ पनि यसमा पर्याप्त चाहिँ जनशक्तिहरू नेपालमा कमै छन्। हामीले कस्मेटिकलाई एउटा अन्तर्राष्ट्रिय रूपको फ्याक्ट्री निर्माण गर्दाखेरि पनि पर्याप्त जनशक्तिको अभावमा चाहिँ हामीले अझ गुणस्तरीय सामान निकाल्न सकिरहेको अवस्था छैन र अझ सप्लिमेन्टमा त त्यो अनुभव निकै नै कम छ। त्यसले गर्दा अहिले हामी चाहिँ बाध्यात्मक अवस्थामा चाहिँ यो आयात गर्दैछौँ र केही समयपछि हामी त्यो जनशक्तिहरू निर्माण गर्ने र टेक्नोलोजी फ्रेन्चाइज गरेर पनि हामी नेपालमै उत्पादन चाहिँ छिट्टै गर्दैछौँ। मूल्य र गुणस्तर कस्तो छ सर? अलिकति बाहिरका चाहिँ आम नागरिकहरूले चाहिँ मूल्य महँगो हुन्छ, गुणस्तर अलिकतिमा सम्झौता गर्नुपर्ने हुन्छ भन्ने जस्तो पनि कुरा सुनिन्छ, वास्तवमा के छ? यो चाहिँ अब अहिले जति पनि उपभोक्ताहरूले हाम्रो सामानहरू उपभोग गरिराखेका छन् र नेपालमा लगभग 40 अर्बको कस्मेटिकको चाहिँ मार्केट छ र त्यसमा म्याक्सिमम आयात नै हुन्थ्यो र जब यो प्रत्यक्ष बिक्री उद्योगमा जब कम्पनीहरूले काम सुरुवात गरे, कारोबार सुरुवात गरे र आफ्नै उत्पादन कस्मेटिक राख्दाखेरि चाहिँ यो नेपालमै यति बन्न सम्भव छ र यति राम्रो उत्पादन नेपालमै बन्यो भन्ने अहिले चाहिँ हाम्रो उपभोक्ताहरूको यो जिज्ञासा छ र हामीले उहाँहरूको चाहिँ त्यो माग र उहाँहरूले जुन विश्वस्तता चाहिँ हामीले दिलाउन सफल भएका छौँ र जति पनि अहिले कस्मेटिकका उपभोक्ताहरू हुनुहुन्छ हाम्रो सामानहरूप्रति विश्वस्त हुनुहुन्छ र एकदमै राम्रोसँगले प्रयोग गरिराख्नु भएको अवस्था छ। अब अहिलेको जुन 7वटा कम्पनी सरले भन्नुभयो 4वटा 5वटाले अरूले इजाजत पनि पाइसके, अरू पाइपलाइनमा छन्, 11वटा छन्, अरू अगाडि छन् भनेपछि अब चाहिँ उपभोक्ताहरू एकदम सरहरूको व्यवसाय जुन छ यसप्रति र प्रडक्ट्सप्रति ढुक्क हुनुपर्ने अवस्था स्थिति के कारणले छ? अलिकति हाम्रा दर्शकवृन्दहरूलाई चाहिँ नि स्पष्ट पारिदिनु न। एकदमै म यसमा चाहिँ जस्तो आज मलेसियाको एउटा सानो बजारमा हामी गयौँ भने मलेसिया इभन ताइवानतिर चाहिँ डाइरेक्ट सेलिङको उत्पादन हो भने चाहिँ प्रयोग गर्ने र डाइरेक्ट सेलिङ भन्दा बाहिरको चाहिँ बरु यो जुन खालको एउटा कमर्सियलाइज भएको छ होइन, त्यसले चाहिँ तपाईँको कम गुणस्तर भन्दा पनि मूल्यलाई र यो मार्केटिङलाई बढी ध्यान दिएको अवस्था छ। जुन मूल्यमा उपभोक्ताले वस्तु खरिद गर्छन् त्यति नै चाहिँ मात्रामा त्यो गुणस्तर चाहिँ नपाएको हो कि भन्ने यो अनुगमनको क्रममा पनि भेटिरहेको अवस्था छ। अस्ति भर्खर पनि वाणिज्य विभागले एउटा अनुगमन गर्दाखेरि विदेशी ब्रान्डको चाहिँ राखेर होइन चाहिँ कमर्सियल उत्पादनहरू गर्यो भनेर त्यत्रो चाहिँ सिल पनि गरेको अवस्था हामीले देखिरहेका छौँ। त्यसैले यो प्रत्यक्ष बिक्रीमा चाहिँ के छ भने जस्तो आज प्रत्यक्ष बिक्री मार्फत गर्ने कम्पनीहरूले चाहिँ गुणस्तरप्रति विशेष ध्यान दिएको हुन्छ किनभने उनीहरूको बिजनेसको विस्तार नै त्यो उपभोक्ताले स्वयं उपभोग गरे पश्चात प्राप्त सन्तुष्टिलाई आधार मानेर उहाँहरूले चाहिँ भर्चुअल रेकमेन्ड गर्ने भएको हुनाले जब गुणस्तरमा कमी हुन्छ त्यो उपभोक्ता सन्तुष्ट पनि हुन सक्दैन र उसले आफ्नो सन्तुष्टिलाई चाहिँ सिफारिस पनि गर्न सक्दैन। त्यो भएको हुनाले यो प्रत्यक्ष बिक्री कम्पनीहरूले चाहिँ गुणस्तरलाई ध्यान दिन एकदमै जरुरी छ र उपभोक्ताहरूले पनि गुणस्तरीय वस्तु पाइन्छ यो कम्पनीहरूबाट भन्नेमा उहाँहरू विश्वस्त नै हुनुहुन्छ। अब यो रोजगारी सृजनामा चाहिँ सरहरूको चाहिँ त्यो प्रत्यक्ष बिक्रीका कम्पनीहरूले कति योगदान गर्न सक्छन् देशभित्र? यसले धेरै नै योगदान दिन सक्छ। जस्तो अहिले रूपमा केही भन्न सकिन्छ? अब अहिले हामी जस्तो मेरो 3-4 महिना भयो मेरो होइन, जस्तो यो लाइसेन्स पाएको चाहिँ असारको अन्तिमदेखि साउनदेखि हामीले कारोबार सुरु गऱ्यौँ। यो 5-7 महिनाको पिरियडलाई हेऱ्यो भने लगभग चाहिँ 20-30 हजार युवाहरूले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ प्रत्यक्ष नै पाइरहेको अवस्था छ। अप्रत्यक्ष त त्योभन्दा बढी छन् र यो बढ्दै जाने क्रम भयो भने लगभग हामी चाहिँ 8-10 लाख मान्छेहरूलाई चाहिँ प्रत्यक्ष रूपमा रोजगार दिन सक्छौँ। किनभने यो एकदम सामान्य छ। उपभोक्ता बनेर आफूले उपभोग पश्चातको सन्तुष्टिलाई आधार मानेर सिफारिस गरेर कम्पनीको वस्तु प्रवर्धन गराए बापत चाहिँ उनीहरूले एउटा कमिसन पाउने र त्यो कमिसन पनि निश्चित हाम्रो ऐनले नै व्यवस्था गरिदिएको छ। धेरै अस्वस्थ प्रतिस्पर्धा होला भनेर 42% मात्रै दिन पाउने भनेर चाहिँ उल्लेख गरेको हुनाले कम्पनीहरू पनि एउटा सीमाभित्र बसेर उहाँहरूले त्यो 42%लाई कसरी बाँड्ने भनेर उहाँहरूको एउटा साइन्टिफिक चाहिँ एउटा मार्केटिङ प्लान पनि हुन्छ। कमिसन ठ्याक्कै 42% भन्दा बढी बाँड्न नपाउने छ। त्यो बढी बाँड्यो भने त राज्यले कारबाही नै गर्ने भएर हामी पनि दिँदैनौँ र हामीले हाम्रो मार्केटिङ सिस्टम बनाउँदाखेरि नै 39, 40, 41 कसैको 42 होला, तर 42 भन्दा बढी कसैको पनि छैन। त्यो 42% भित्र बसेर वैज्ञानिक रूपमा हामी कसरी धेरै चाहिँ टिममा हामी बाँड्न सक्छौँ भन्ने हाम्रो स्पष्ट चाहिँ त्यो एउटा मार्केटिङ सफ्टवेयर हुन्छ र त्यसको आधारमा हामी बाँड्छौँ। पैसाको हिसाब होस् या रुपियाँको या जतिसुकै होस् हामी एकदमै समानुपातिक रूपमा हामी बाँड्दिन्छौँ। त्यसैले यो एउटा सामान्य उपभोक्ता बनेर चाहिँ कम्पनीको सामान बिक्री गराए बापतको प्रवर्धक बनेर सामान्य रूपमा आम्दानी गर्ने जुन खालको यसको चाहिँ विशिष्टता छ, यो भित्र बसेर काम गर्दाखेरि चाहिँ सबैले रोजगार चाहिँ
आउन अब सम्भव छ। सरको सँगको एउटा संवादबाट बडा इन्करेजिङ एउटा चाहिँ सरले चाहिँ कुरा बताउनु भयो कि 8-10 लाख रोजगारी सजिलै सृजना गर्न सकिन्छ। नेपाल उद्योग परिसङ्घले के भन्छ भने वर्ष दिनमा 1000 उद्योगहरू खोलेर 1.5 लाख रोजगारी सृजना गर्ने भन्ने कुरा आइराखेको थियो। यता 1000 उद्योग खोलेर 1.5 लाख सृजना गर्ने, यतातिर हाम्रो जाने नेपाल डाइरेक्ट सेल एसोसिएसन अन्तर्गतका सबै कम्पनीहरू अहिले 12-15वटा जति पनि छन्, उहाँहरू मिलेर 8-10 लाख त यतिकै रोजगारी सृजना हुन्छ भनेपछि परिसङ्घले भनेको कुरा चाहिँ नि यो कम आकलन गरेको हो कि सरहरूले भनेको बढी भएको हो जस्तो पो लाग्यो। होइन, परिसङ्घ पनि आफ्नो ठाउँमा ठिक छन्, किनभने उद्योगभित्र काम गरेर रोजगारी दिनु र यो प्रत्यक्ष बिक्री व्यवसायभित्र चाहिँ प्रवर्धक बनेर आम्दानी गर्नुको पाटो नै फरक छ, यसको मोडालिटी नै फरक छ। त्यसैले उहाँहरू पनि आफ्नो ठाउँमा एकदमै राइट हुनुहुन्छ। उहाँहरू जतिको दिग्गज अनुभव त हाम्रो अलिक कमै होला। यद्यपि प्रत्यक्ष बिक्रीको चाहिँ आफ्नै खालको व्यवसाय छ। जस्तो अमेरिकामा हेऱ्यो भने 2 करोड चाहिँ त्यहाँको जनसङ्ख्या चाहिँ यो प्रत्यक्ष बिक्रीमा आबद्ध छ। अब मलेसियामा हेऱ्यो भने लगभग 60 लाख मलेसियनहरू चाहिँ यो चाहिँ प्रत्यक्ष बिक्री कम्पनीहरूको प्रवर्धक बनेर आम्दानी गरेको अवस्था। एसोसिएसनको महाधिवेशनमा राष्ट्रपति नै आउनुहुन्छ अमेरिकामा, त त्यस्तो राष्ट्रपतिले नै प्रवर्धन गरिरहेको अवस्था छ। हो, तर नेपालमा चाहिँ शङ्का गर्ने यो त्यो गर्ने अब त्यो नेटवर्किङ कम्पनीहरू जुन पहिला चाहिँ मैले एउटा ओपनिङमा बताएको थिएँ, अब 10 वर्ष पहिलाको एउटा सिनारियो थियो होइन, जुन युनिटी लाइफ इन्टरनेसनल क्रास भएर गयो। त्यसपछि पनि आफ्नो सरहरूले चाहिँ नि सरकारले जे नियम ल्यायो, जुन कानुन ल्यायो त्यो अन्तर्गत डिपोजिट राख्नु भएको छ, प्रडक्ट्सहरू देखाउनु भएको छ, परीक्षण गराउनु भएको छ, सबै नीति नियमहरू मान्नु भएको छ। यहाँभन्दा बढी कमिसनहरू बाँड्न पाइन्न, त्यसलाई पनि स्वीकार गर्नुभएको छ होइन। र पनि बाहिर मान्छेहरूले के छन् भने यिनले फेरि अब घुमिफिरी जनतामाथि चाहिँ यिनीहरूले अन्याय शोषण नै गर्छन् र अत्याचारै गर्छन् र यो ठिक छैन भन्ने एक थरी मान्छेहरूको जहिले पनि यही किसिमको मनोभाव देखिन्छ। यसको पछाडिको कारण चाहिँ के हो सर? यो चाहिँ अलिकति बुझ्नको लागि कन्जुसियाइ गरेको भन्दा पनि बुझेर बुझ पचाउने पनि एउटा हामीले देखिराखेका छौँ। र यो विषयमा खुल्ला रूपमा अन्तर्क्रिया गर्दाखेरि चाहिँ यो विषय स्थापित हुँदाखेरि चाहिँ यसको क्रेडिट चाहिँ मलाई कति आउँदैन कि म पनि सामाजिक रूपमा एउटा अभियन्ताको रूपमा विभिन्न सेक्टरमा काम गरेँ, तर यसको क्रेडिट चाहिँ मलाई नआउने हो कि भन्ने मनसायबाट पनि अलिकति ग्रसित भएको जस्तो हामीले अनुभूति गरिराखेका छौँ। र यद्यपि हामी यो पनि हाम्रो एसोसिएसनले चाहिँ अब के पनि गर्दैछ भन्दाखेरि त्यो कन्सर्न स्टेक होल्डरहरूसँग चाहिँ यसको बारेमा एकदमै विस्तृत अन्तर्क्रियाहरू बनाउँदै लग्ने र हामी एउटा प्रोभिन्स वाइज पनि र एरिया वाइज पनि सेन्ट्रल वाइज पनि हामी सबै क्षेत्रमा चाहिँ यसको अन्तर्क्रियाको लेभलहरू हामी बढाउँदै लाँदाखेरि यो जुन ग्याप रहेको छ यो ग्यापलाई पनि हामी मेन्टेन गर्छौँ भन्ने हामीलाई चाहिँ लागिरहेको छ र त्यो अनुसारको गतिविधि पनि हामी दिन्छौँ। र हामी पनि के भन्छौँ भने कन्सर्न हाम्रो स्टेक होल्डरहरूलाई चाहिँ धेरै शङ्का गर्ने भन्दा पनि खुल्ला रूपमा यसको वस्तुगत रूपमा यसलाई बुझेर चाहिँ यसलाई इन्करेज गर्दा मिलेर काम गर्दाखेरि चाहिँ ठिक छ, कमी कमजोरी नहुने भन्ने चाहिँ हुँदैन। जुनसुकै क्षेत्रमा पनि 100% त हुँदैन, 2-4%, 10% त कमी कमजोरी रहला। यद्यपि त्यो 10% कमी कमजोरीलाई हेरेर 90% यसको राम्रो पक्षलाई ओझेलमा पर्ने काम गर्नु पनि त्यो न्यायसँग देखिँदैन। त्यसैले मिलेर काम गर्दाखेरि यसलाई वस्तुगत रूपमा बुझ्दाखेरि चाहिँ यसको हानिभन्दा लाभ चाहिँ प्रचुर छ भन्ने हामी चाहिँ विश्वस्त छौँ। अब सर, वस्तुको प्रत्यक्ष बिक्री ऐन 2074 र नियमावली 2076 अनुसार उपभोक्ताले सरहरूसँग जुन सामान हामीले किन्छौँ त्यो उपभोक्ताले सिफारिस गरिसकेपछि, आफूले प्रयोग गरेको सामान अरूलाई सिफारिस गरिसकेपछि त्यो कमिसन उसमा सुरक्षित हुने भन्ने प्रावधानहरू छ कि छैन, कस्तो छ? प्रावधान छ। उसले वस्तु सिफारिस पनि गर्नु परेन, आफ्नो सन्तुष्टिको मात्रै सिफारिस गर्ने हो। वस्तु मूलतः कम्पनीले नै बेच्छ, वस्तु त्यही नै छ। आफूले खरिद गर्दा त्यसको गुणस्तर र त्यसको गुणवत्ताको सिफारिस गर्दा उसलाई आर्थिक लाभ हुन्छ, आर्थिक लाभ अवश्य हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ हामी जुन यो 8-10 लाखको चाहिँ रेन्जमा रोजगारी सिर्जना गर्न सक्छौँ भन्ने जुन हामी चाहिँ दावा गरिरहेको छौँ त्यो त्यति बेलासम्म छ जति बेला चाहिँ यो खुल्ला रूपमा यसले काम गर्न पाउँछ। एउटा निश्चित हजुरको 10 to 5 बाट टेबलमा बसेर काम गर्ने अवस्था दियो भने चाहिँ हामी सीमित व्यक्तिलाई मात्र दिन सक्छौँ। हाम्रो अफिसमा काम गर्ने या फ्याक्ट्रीमा काम गर्नेहरू चाहिँ सीमित नै हुन्छन्। तर प्राप्त सन्तुष्टिलाई सिफारिस गरेर प्रवर्धक बन्ने काममा चाहिँ घरको गृहिणी होस् या चाहिँ कलेज पढ्दै गरेको विद्यार्थी होस् या कुनै अफिसमै काम गरिरहेकै चाहिँ कर्मचारी किन नहोस्, सबै आखिर त उपभोक्ता नै हुन्। उपभोक्ताको हिसाबमा उहाँहरूले कुनै न कुनै वस्तुहरू त उपभोग गरिराख्नु भएको छ।
आइदर आफ्नो छेउको पसलबाट गर्नु होला या अरू ठाउँबाट चाहिँ किन्नु होला, मलबाट किन्नु होला, जहाँ किने पनि अल्टिमेटली उहाँले वस्तु नै किन्ने हो। हामीले पनि त्यो फरक प्रकृतिका वस्तु बेच्ने पनि होइन। यद्यपि बजारमा जुन चलिरहेका वस्तुहरू छन् ती भित्रैका केही वस्तुहरू हामीले म्यानेज गरेको मात्रै हो। त्यसकारण उहाँहरूले वस्तु नै खरिद गरेर उपभोग गरेर त्यो सिफारिस चाहिँ अरूलाई गर्दा प्रवर्धक भन्दा चाहिँ आय आर्जन हुन्छ भने यो सबैले गर्न सक्ने भएको हुनाले अतिरिक्त आम्दानीको चाहिँ एउटा पाटो भएको हुनाले 8-10 लाख मान्छेहरू यसमा इन्गेज हुन सक्छन् भन्ने कुरा चाहिँ छिमेकी मुलुकहरू जहाँ यसको अभ्यास भइरहेको छ तीबाट त्यसको वस्तुगत अध्ययन गर्दाखेरि पनि यो प्राप्त तथ्याङ्कलाई नै हामीले आधार बनाएको हो। यो स्थापित नै छ। अब सर हामी कार्यक्रमको अन्तिम किनारामा धकेलिसकेका छौँ। अब एउटै मात्रै अन्तिममा जिज्ञासा राख्छु, वस्तुको मूल्य जुन छ नि त्यो मूल्यलाई चाहिँ आम मानिसहरूले बाहिरबाट जाने गुनासो गर्ने कुरा के छ भने 50 को साबुनलाई 200 रुपियाँ 300 रुपियाँ लिइदिइसकेपछि त रोजगारी सिर्जना भयो के भयो भनेर यस्तो त गरेर भएन नि, त आर्थिक चाहिँ नि उनीहरूमाथि चाहिँ शोषण त भइ नै सक्यो नि भन्ने कुराहरू ल्याउँछन्। यस्तो चाहिँ के हो? होइन, यस्तो त हामीलाई लाग्दैन। बजारमा अहिले जुनसुकै क्षेत्रमा जुनसुकै एउटा चाहिँ व्यवसायहरूले बेचिरहेको वस्तुहरूलाई हामीले हेऱ्यौँ भने मूल्य उस्तै छ र हामीले यो डाइरेक्ट सेलिङमा हिजोको दिनमा चाहिँ एउटा निश्चित कमिसनको पर्सेन्टेज नभएको हुनाले यो ग्राहक तान्नको लागि वितरक तान्नको लागि अलि बढी कमिसन दिउँ न भन्ने हिसाबमा मूल्य अलिकति बढाएको हुन सक्ने थियो हिजोको दिनमा चाहिँ। तर आज चाहिँ निश्चित पर्सेन्टेज मात्र छ, 42 भन्दा बढी दिन नपाउने भएपछि हामीले बढी मूल्य राखेर हामी हिसाब पनि जस्टिफाइड गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि यो प्रतिस्पर्धात्मक बजारमा मूल्य बढी राख्दैमा बिक्छ भन्ने पनि छैन। त्यसकारण अहिले समग्रमा चाहिँ प्रत्यक्ष बिक्री उद्योगमा बेचिने वस्तुहरू र यो हाम्रो अन्य व्यवसायमा बेचिने वस्तुहरूको मूल्यलाई हामीले चाहिँ एकचोटि सँगै राखेर हेऱ्यौँ भने घटी पनि छैन बढी पनि छैन, हाराहारी नै छ। त्यसैले हाम्रो उद्देश्य भनेको चाहिँ बढी मूल्यमा वस्तु बेच्ने होइन, त्यही मूल्यमा गुणस्तरीय वस्तु सामान्य रूपमा बेच्ने हो र उहाँहरूले अतिरिक्त रूपमा आम्दानी गर्ने अवसर दिने हो, आर्थिक लाभको अवसर पनि गरिदिने। र सँगै अर्को अवसर पनि के छ भने आज यो प्रत्यक्ष बिक्री उद्योगबाट किनेका सामानहरू चाहिँ यदि 30 दिनभित्र उहाँहरूलाई मन परेन भने उहाँहरूले फिर्ता पनि गर्न सक्नुहुनेछ। त्यो पनि ग्यारेन्टी छ। त्यो पनि ग्यारेन्टी छ जुन अहिले हाम्रो चाहिँ अहिलेको बजारमा छैन। यद्यपि हाम्रो प्रत्यक्ष बिक्री उद्योगभित्रका चाहिँ उपभोक्ताहरूलाई यो सुविधा पनि छ। त्यो सुविधा पनि छ। यो सुविधा पनि सर निकै व्यस्तताका बिचमा पनि यहाँ आइदिनु भयो र प्रत्यक्ष बिक्री अन्तर्गतको कानुन र त्यस अन्तर्गतको नियमावलीले के भन्छ कस्तो छ यो सिस्टमबारे बताइदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन्छु। हस्, धन्यवाद। यति केही मेसेजहरू चाहिँ यो टेलिभिजन मार्फत दिने अवसर दिने भयो, यसको लागि म प्राइम टिमलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्त दर्शकवृन्द, आज हामी वसन्त पण्डितसँग बसेर केही क्षण प्रत्यक्ष बिक्री अन्तर्गतका सिस्टमहरू के कस्ता छन् र हामीले उत्पादन गर्ने सामानहरू र बिक्रीको प्रणाली कस्तो छ, हामीले सामान किन्दै गर्दाको अवस्थामा उपभोग गर्दै गर्दाको अवस्थामा फेरि आफ्ना सन्तुष्टिहरू र आफूले प्रयोग गर्दाको सामानको गुणस्तरबारे अरूलाई बताउँदैको अवस्थामा पनि आर्थिक लाभको एउटा बाटो बन्दै जाने जुन एउटा सिस्टम छ त्यो सिस्टम चाहिँ नि मजबुत भएर जान्छ र यसलाई कानुनले पनि संरक्षण गरेको र नियमित गरेको अवस्था छ। यसमा डराउनु पर्ने अवस्था केही छैन भन्ने कुरा वसन्त सरले हामीलाई भन्दै हुनुहुन्थ्यो। हाम्रो पनि ध्यान यसतर्फ अवश्य आकर्षित हुनेछ र आउँदा दिनहरूमा पनि एनडिएसए मार्फत आफ्ना जुन कमी हुन् कमजोरीहरू हुन् तिनीहरू पनि बिस्तारै सुधार गर्दै गएर वस्तुको खरिद बिक्री यो प्रत्यक्ष बिक्री अन्तर्गत नै बढी से बढी उपभोक्ताहरू आकर्षित हुनेछन् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब फेरि अर्को श्रृङ्खलामा अर्को व्यक्तिसँग जोडिने भाषा गर्दै आजको यस कार्यक्रमलाई यही बिट मार्न चाहे। हस्त नमस्कार। This program is powered by Patibara Telechat, Kalanki, Kathmandu. Brought to you by Aswa Aha, UAVV Abhiyan.